नमस्कार साथीहरु, यस युट्युब च्यानल यशस्टेक नेपालमा यहाँहरुलाई हार्दिक स्वागत छ। सो आजको भिडियोमा मैले तपाईहरु सामु अति नै खुसीको खबर सुनाउन गइरहेको छु। अब आउने दिनमा चाहिँ पाँचवटा एकदमै ठूला ठूला एकदमै उत्कृष्ट लघुवित्त कम्पनीहरुले आफ्नो याफियो चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरुको लागि, यानि कि हामी जनरल पब्लिकको लागि निशासन गर्ने भएका छन्। ती पाँचवटा एकदमै ठूला ठूला उत्कृष्ट कम्पनीहरु कुन कुन हुन् जसले अब याफियो चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरुको लागि ल्याउँदैछन्, र ती कम्पनीहरुले चाहिँ कुन कम्पनीले कहिले आफ्नो याफियो चाहिँ निशासन गर्दैछन्, यो विषयमा एकदमै डिटेलमा जानकारी दिनेछु। र कति किता याफियो चाहिँ ती कम्पनीहरुले हामी सर्वसाधारण लगानीकर्ताहरुको लागि निशासन गर्नेछन्, यो विषयमा पनि हामी आजको भिडियोमा छलफल गर्नेछौँ। सो साथीहरु, आजको भिडियो चाहिँ एकदमै विशेषमा पनि विशेष रहेको छ। सो भिडियोलाई कतै पनि नगई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, र यस्तै खालका भिडियोहरु नसुटाइकन आगामी दिनमा निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यशस्टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। र साथीहरु, भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला, र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ ठाउँ पनि उल्लेख गर्न नबिर्सनुहोला। र तपाईँका केही प्रश्न र जिज्ञासा छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र पनि हामी कति पनि ढिला गर्दैनौँ, सरासर आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरु, आधा दर्जन माइक्रो फाइनान्स कम्पनीहरूले याफियो निशासन गर्ने प्रक्रियामा रहेका थिए योभन्दा पहिला, तर एउटा कम्पनीले भने साथीहरु याफियो निशासन गरेर पनि बाँडफाँड गरिसकेको छ। र छवटा माइक्रो फाइनान्समध्ये साथीहरू अब भने पाँचवटा कम्पनीहरू रहेका छन् जसले आफ्नो चाहिँ याफियो हामी जनरल पब्लिकको लागि निशासन गर्दैछन्। र साथीहरु, याफियो निशासनको लागि चाहिँ किसान लघुवित्त, मिरमिरे लघुवित्त र यसरी युनिक नेपाल लघुवित्त, उन्नति सहकारी लघुवित्त, समात घरेलु लघुवित्त र यसरी नयाँ सारथी लघुवित्तले चाहिँ बोर्डमा निवेदन पेश गरेका थिए। र त्योमध्ये साथीहरू जुन यो युनिक नेपाल लघुवित्त कम्पनी रहेको छ, युनिक नेपाल लघुवित्त कम्पनीले भने आफ्नो याफियो चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि निशासन गरेर पनि बाँडफाँड गरिसकेको छ। र अब जुन बाँकी रहेको पाँचवटा कम्पनी छन्, ती कम्पनीहरूले चाहिँ याफियो निशासन गर्नेछन्। र ती पाँचवटा कम्पनी हुन् साथीहरू, यिनै किसान लघुवित्त, मिरमिरे लघुवित्त, उन्नति सहकारी लघुवित्त, समता घरेलु लघुवित्त र यसरी नयाँ सारथी लघुवित्त। यी कम्पनीहरूको याफियो चाहिँ अब आउने दिनमा चाहिँ आउँदैछ, र कहिले आउँछ यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछु। र कति किता यी कम्पनीहरूले याफियो निशासन गर्नेछन्, यो पनि तपाईँहरूलाई अब जानकारी दिनेछु। सुरुमा चाहिँ किसान लघुवित्तको याफियो सम्बन्धी चर्चा गरौँ साथीहरू। किसान लघुवित्तले 16,22,82,436.25 रुपियाँ बराबरको 12,98,259 किता याफियो चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि निशासन गर्ने भएको छ। र यस कम्पनीले याफियो जारी गर्नको लागि 2078 असार 29 गते बोर्डमा निवेदन दिएको हो। र यस कम्पनीको याफियो निशासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र यसरी अर्को कम्पनी रहेको छ, मिरमिरे लघुवित्त कम्पनी। र मिरमिरे लघुवित्तले पनि साथीहरू याफियो निशासनको लागि चाहिँ निशासन गर्नको लागि 2078 कार्तिक 23 गते चाहिँ बोर्डमा, यानि कि 7 चाहिँ निवेदन दिएको हो। र बोर्डले चाहिँ अनुमति दिएमा चाहिँ यस कम्पनीले 91,23,984.80 रुपियाँ बराबरको 51,316 किता याफियो चाहिँ जारी गर्नेछ। र त्यस्तै अर्को कम्पनी रहेको छ साथीहरू, र युनिक लघुवित्तले चाहिँ साथीहरू 3,79,42,500 रुपियाँ बराबरको याफियो चाहिँ निशासन गरेको थियो, र यसले बाँडफाँड पनि गरिसकेको छ। र अब चाहिँ हामी उन्नति सहकारी लघुवित्तको बारेमा चाहिँ छलफल गरौँ। सो उन्नति सहकारी लघुवित्तले भने याफियो निशासनको लागि 2078 25 गते चाहिँ बोर्डमा निवेदन दिएको थियो, र कम्पनीले चाहिँ 2,83,73,737.67 रुपियाँ बराबरको 1,68,451 किता याफियो चाहिँ निशासन गर्न लागेको छ। र यस कम्पनीको याफियो निशासन तथा बिक्री प्रबन्धको काम चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले गरिरहेको छ। र अर्को कुरा गर्ने हो भने समता घरेलु लघुवित्त कम्पनीको बारेमा छलफल गर्ने हो भने यस कम्पनीले भने 4,60,41,220.80 रुपियाँ बराबरको 2,89,440 किता याफियो चाहिँ जारी गर्ने भएको छ। र यस कम्पनीले याफियो निशासनको अनुमति माग्दै 2078 चैत्र 29 गते बोर्डमा निवेदन पेश गरेको हो। र यस कम्पनीको बिक्री प्रबन्धको काम चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेवाला छ। र त्यस्तै अर्को कम्पनी रहेको छ साथीहरू, नयाँ सारथी लघुवित्त,
यस कम्पनीले पनि एफपिओ निष्कासन गर्नको लागि 2078 भदौ 9 गते बोर्डमा निवेदन दिएको हो र यस कम्पनीले 3,82,39,284 रुपियाँ बराबरको 3,289,649 किता एफपिओ चाहिँ जारी गर्नुभएको छ र यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यी थिए साथीहरू पाँचवटा उत्कृष्ट लघुवित्त कम्पनी जसले अब आगामी दिनमा एफपिओ निष्कासन गर्नेवाला छन्। सो कहिले एफपिओ निष्कासन गर्नेछन् यो चाहिँ कुनै त्यस्तो टुङ्गो लागेको छैन किनभने यी पाँचवटा कम्पनी चाहिँ 7 को पाइपलाइनमा रहेका छन् र आइपिओ निष्कासनको प्रतीक्षा गर्दै बसिरहेका छन्। कहिले 7 ले चाहिँ नेपाल धितपत्र बोर्डले चाहिँ यी कम्पनीहरूलाई अनुमति दिएला र कहिले हामीले चाहिँ जेनरल पब्लिकको लागि एफपिओ निष्कासन गर्न पाउँला भनेर चाहिँ यी चाहिँ कम्पनीहरू प्रतीक्षा गर्दै बसिरहेका छन् र हामीले चाहिँ मात्र आशा गर्न सक्छौँ छिटोभन्दा छिटो नेपाल धितपत्र बोर्डले चाहिँ यी कम्पनीहरूलाई पनि एफपिओ निष्कासनको लागि चाहिँ अनुमति प्रदान गरोस् र छिटोभन्दा छिटो हामीले चाहिँ यी कम्पनीहरूको एफपिओमा चाहिँ आवेदन दिन पाउँ। सो साथीहरू एकदमै ठुला एकदमै उत्कृष्ट एकदमै मजबुत कम्पनीहरू लघुवित्त कम्पनीहरू रहेका छन् यी पाँचवटा र युनिक नेपालको त आइपिओ निष्कासन भएर पनि बाँडफाँड भइसकेको छ र अब बाँकी रहेका पाँचवटा कम्पनीहरूको एफपिओ चाहिँ आउनेवाला छ र छिटो आओस् भन्ने हामीले चाहिँ प्रतीक्षा गर्न सक्छौँ र यी कम्पनीहरूको एफपिओमा चाहिँ हामीले आवेदन दिएर एकदमै बढी नाफा चाहिँ कमाउन सक्छौँ। जस्तै तपाईँले युनिक नेपाल लघुवित्तको चाहिँ हेर्न सक्नुहुन्छ र यी कम्पनीहरूले पनि एकदमै हामीलाई चाहिँ एकदमै राम्रो मुनाफा चाहिँ दिनेवाला छन् र यी कम्पनीहरूको एफपिओ आउने त्यस्तो केही मिति फिक्स भइसकेपछि अनुमति प्राप्त गरिसकेपछि मैले तपाईँहरूलाई तुरन्त अर्को भिडियो मार्फत जानकारी गराउनेछु। सो आजलाई चाहिँ यति बुझ्नुहोस् कि एफपिओ निष्कासनको लागि चाहिँ किसान लघुवित्त, मिरमिरे लघुवित्त, उन्नति सहकारी लघुवित्त, समता घरेलु लघुवित्त र यसरी नयाँ सारथी लघुवित्त चाहिँ 7 को पाइपलाइनमा रहेका छन् र अब एफपिओ निष्कासन गर्ने लघुवित्त कम्पनी चाहिँ यी पाँचवटा रहेका छन् र यी कम्पनीहरूको केही नयाँ खबर केही नयाँ अपडेट आयो भने चाहिँ मैले तपाईँहरूलाई तुरन्त अर्को भिडियो मार्फत जानकारी त अवश्य नै गराइहाल्नेछु। र साथीहरू यो भन्दै गर्दा मैले तपाईँहरूलाई आज जस्ट यो अब आउने एफपिओ सम्बन्धी चर्चा गरेको छु र यस्ता धेरै कम्पनीहरूले चाहिँ अब आइपिओ पनि निष्कासन गर्नेवाला छन् र ती कम्पनीहरू कुन कुन हुन् जसले अब आगामी दिनमा आइपिओ निष्कासन गर्नेवाला छन्, कतिको मिति फिक्स भइसकेको छ, कतिको मिति फिक्स भइसकेको छैन र मिति भइसकेको कम्पनीहरू कुन कुन हुन्, मिति फिक्स नभएका तर आइपिओ ल्याउने क्रममा प्रक्रियामा रहेका कम्पनीहरू कुन कुन हुन् ती विषयमा पनि मैले तपाईँहरूलाई छुट्टा छुट्टै भिडियो मार्फत जानकारी गराउनेछु। सो त्यसको लागि चाहिँ आजै हाम्रो युट्युब च्यानल यसएस टेक नेपाललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला जसले गर्दा साथीहरू हामीले अपलोड गर्ने यस्तै खालका नेपाली सेयर बजारसँग सम्बन्धित भिडियोहरू तपाईँले सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। र भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।